Okay. Okay. Pakato हो Oh, iya. यो खुट्टा Oke, निकाल पोले पोले रोप्या अनि Iya. यसो यसो Waktu kan tinggal dulu sih. यसो यसो गर्ने त्यो सानो चाहिँ झाम चाहिँ मलाई त्यति आउँदैन है पहिला खुट्टा चाहिँ निकाल्नु पर्छ अन्त्यमा निकाल्नु त्यही भनेर त बाहिर बाहिर कुदैछ कि अब मेरै हो के गर्नु अन्त तर उसको इच्छा हुन्छ नि मार्ने नमार्ने काटेर मार्ने नमार्ने आजको दिन पहिला मार हाल्नुहुन्छ नि मार्नु भएको छ तपाईँले गाउँतिर छैन मैले हजुर मारेको छैन छैन अहिलेसम्म है गाउँमा आउँदा पनि त्यत्रो छैन गबिएको मैले अस्ति कहिले सोद्धाखेरि यसो काटमार त गर्नु यहाँ, भएको छैन यहाँ। है हाम्रो घरमा काट्नेहरू तुलजो हो तिमी भएर पनि काट्नुहुन्छ काट्नुहुन्छ नि पहिला ल ल श्याम हो तुलजो हो म ल ल हाम्रो बाउ हेर ए हेर यो बिस्की गर्दै आएको तेरो त्यहाँ चुलामा त नुहाइन्छ है कान्छा ए नुहाइदिनु पर्छ खै त खोइ त नुहाइदिन्छु अन्त पारेर नुहाइदिनु अब आइदिनु पारेर हुन्छ, कति भयो हौ उयो नुहाएको त किन्ने हो कि झन्डै कटोमा निकाल्नु पऱ्यो नि हाफै लगाएर आएको हुन्छ नि त ए हाफै हो कि यो कपडाको हुँदा टाइप हुन्छ ए, त्यही त सजिलो खालको हाल्नु खान्छौ त तिमी पनि म त तिते नो एकदम राम्रो हुन्छ वाचिपा भन्छ वाचिपा जाडो तपाईँको जाडो भगाइदिन्छ यसले चिसो त्यो अलिक सेलापछि हातले यसो टाकटाक चाहिँ वाचिपा खाने भन्छन् अलग ज्यान लिएर है सन्दन त मासु के खानु जस्तो लाग्छ यार पानी मार्नेर होइन होइन पर्दैन कस्तो भयो निक्लिन्छ हेलो सर त्यो एउटा पाना खै मासु त्यो पनि मासु खानुहुन्छ त यो संसारभरि यो ग्रहण भनेर ताजा भनेर मान्छेहरू जसमा बनाएर खान्छ झन् साँडेर भने बुलावा दिनु के त्यो खुट्टा खाएर खुट्टाहरू खाने छैन हामी यसरी पुरा खाँदैन राख्छु म खुट्टा खान्छु स्याम्पूको कहाँ टाउको खान्छु भन्छ टाउको पोल्दा पोल्दै थाला त तालुको सबै खाएर पोल्दै हाम्रो पारोको माउलो सम्झेको वर्ष दिने गर्दाखेरि समीक्षा गएको यो सानो थियो
अनि यस्तो तिते बनाएको सम्झिनेहरू कसले बनाउनु भएको यति कोले? दिनुभयो भुत्दै टकटक गर्दा चाहिँ हुन्छ त्यो याद गरिराख बुढेसु कोर्नु हुँदैन यो त छाला भुत्दै भुत्ला हो नि त नि हुन्छ हुन्छ ऊ राख्न नाङ्लोमाथि राख्न त्यसो हो त्यहाँदेखि हस्पिटालिटी हाम्रो देखेर यो धुवाले हुँदै हुँदैन धुवा धुलो धुवाले आँखा चाहिँ फेरि गाड त कता रहेछ त्यसको हेर न लो लो हे नो कति बेला आउनु माथि मलाई दिन्छु भाइ हुन्छ लाउनु मुली नलाउनु टमाटर समाटर सारा मिठो हुन्छ कसलाई आमा यो खानुमा कसलाई पारुवाको साथीहरूलाई पारुङको साथीहरू कहाँबाट आउने अरे पारुङ साथी आमा गाउँबाट गाउँबाट आउने ऊबाट कोही काठमाडौँबाट कोही कहाँबाट पर्वतबाट कुस्मा कुस्मा के छ यो चाहिँ यो चाहिँ रातो भाले होइन आमा अघि तितै भयो आमाले चाहिँ अब नातिको साथी आउँदैछ अरे त्यही भएर एउटा रातो भाले आमा एकदम एक्साइटेड हुनुहुन्छ भनौँ न नातिको साथी अरूले त कहाँ खान दिन्छ सगुन होइन आमा सगुन जस्तै एउटा सर्ट छन् हाम्रो के ऊ भुट्टे छ अरे भुत्ते छ हौ लाग्दैन राम्रोसँग अनि कपडा पनि लाग्यो क्या मेरो त्यत्रै पार्ने यतै पारिदिनु बोन मारिदिएछु कपडा बिगार्छ क्या मेरो जहिले कुखुरा काटेर यो कपडा बिग्रिन्छ त्यो लुगा फेरेर आउनुपर्छ सकियो के गरेको हामी यो के हो यो तिते के हो तिते के हो त यो खाने यो कसरी बनाउनु त्यसलाई चाहिँ के हो कुखुराको भुत्ला कुखुराको भुत्ला कसरी बनाएको त पोलेर पोलेर अनि पोलेको तिते पोलेर तिते भुटाउने हो तिते बनाउने अब के आज तिते खाने अरे ल ल के तिते गयो मन पनि लाग्यो ए घाँटी अब आमा पनि खाइन्छ होला होइन टाउको त्यसलाई चाहिँ आँखा निकालेर सानो पिस पार्दा चाहिँ त्यो भुत्लासँग भुटेर खाइन्छ साथै अलिकति चामल पनि भात पनि धारे छ लाएर भुटेर खाइन्छ के भन्नु होला उहाँको वास्तव त्यो भएर लागेको कट पनि सक्दैछ परेर के यहाँको आउनुभयो बोलाएर जानुभयो के आउनुभयो सन्धारमा भयो बेकाबु प्लेट दान लिएछ यसले प्लेट यो यही थियो मैले गरेँ हो त्यसरी निकालेर भुत्ला कुच्नु हो आइसक्यो त्यो
नुन लाग्छ कस्तो लाग्यो आमा तिते अन्त नुन अलिक कस्तो लाग्छ के नुन अलिक लागेन नुन लागेन आमा लाग्यो। ए नुन फेरि कडा नखाने के काका भक्त नि कतिको लाग्यो तातो हात लाग्यो के